जग्गी वासुदेवले सद्गुरुज्यूले शिव नै पहिलो जैन गुरु हो भन्नुभयो यो कुरा चाहिँ जैन भनेको के हो कुन चरको नाम हो थाहा ना नपाएर न भ भन्नुभएको हो यो त्यसैले पहिला जैन बुद्ध धर्मै के हो भनेर बुझौँ त्यो बुझेपछि यसको उत्तर आपसे आपस स्पष्ट हुन्छ योभन्दा अगाडि हामीले भनिसकेपछि कि बुद्ध धर्ममा त्रियान हुन्छ त्रियानमा श्रावान प्रत्येक बुद्धयान र सम्यक सम्बुद्धयान या बोधिसत्वयान त्यसमा सम्यक सम्बुद्धयान या बोधिसत्वयानलाई महायान पनि भनिन्छ र महायान पनि दुई किसिमको छ भने भने हामीले अद्वैवत र सङ्ग्रहको तेस्रो अध्यायमा रत्नावली च्याप्टरमा अध्यायमा उहाँले स्पष्ट बताउनु भन्छ कि महायानम च द्विविधम पारमिता नय मन्त्र मन्त्रेती भने महायान दुई किसिमको छ पारमितायान र मन्त्रयान अब यसको बारेमा हामीले धेरै डिटेलमा गइसकेका छौँ तर आज जैन बुद्ध धर्मको प्रश्न उठेको हुनाले जैन बुद्ध धर्म एक पारमितायानभित्रको निकाय हो जस्तै कि थेरोबाड एक श्रावज्ञानभित्रको एक निकाय हो जैन बुद्ध धर्म को अभ्यास को सुरुआत इतिहास जैन परंपराई अनुसार बोधिधर्म भीवरम कांची, है कंजीवरम को ब्राह्मण राजा थे वहाँ को मैल छोरो चाहे धर्म हो वहाँ एक सिद्ध पुरुष हो ज्ञानी हो रहा वहाँ कांजीवरम्ड चाइना जानुभयो समुद्रबाट समुद्रमा पनि कसरी जानुभयो बाँसको फल्याक बाँसलाई काटेर त्यसमाथि टेकेर जानुभयो यानि उहाँको आफ्नो सिद्धि बलले जानुभयो भन्ने कथा हुन्छ यो बौद्धि धर्मले त्यसरी चाइना जाँदाखेरि आफ्नो हातमा लङ्का पताएर सूत्र बोक्नु भएको थियो न कि शिवसूत्र यदि उहाँ शिव प्रथम जैन गुरु हो भने त बौद्ध धर्ममा त परम्परा बौद्ध धर्मको परम्परामा बौद्ध धर्मको संस्कृतिमा गुरुलाई कहिले पनि बिर्सिँदैन र गुरुको नाम हुन्छ उहाँको गुरु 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 जान्यो भने साके मुनिकै पुग्छ न कि शिव र शिवको नाम निशान ठेगान केही पनि देखिँदैन र उहाँले बोकेको पनि लङ्कावतार सूत्र जुन महायानको पारमितायानको एक सूत्र हो उहाँले चिन जानु भएपछि अब कथाहरू लामो छन् पहिला राजाका गए राजाले बोलाए त्यो जमानामा इन्डियाबाट आएका गुरुहरू इन्डिया भनेको भारतवर्ष साउथ एसिया इन्डियन मात्रै होइन नेपालीहरू पनि पुग्थे श्रीलङ्कन पनि पुग्थे चाइनामा त्यस्तै टिबेटमा र अन्य अन्य देशहरूमा पनि र पछि पछि चाहिँ सेन्ट्रल एसियाका गुरुहरू पनि अब अफगानिस्तानको उत्तरी उत्तरी भएका गुरुहरू पनि पुग्थे चाइना पुग्थे विभिन्न ठाउँमा पुग्थे र चिनमा टिबेटमा टिबेटका गुरु आए के अरे यो साउथ एसियाका गुरु आए भनेपछि ठुलो कदर गर्थे त्यसरी राजाले नै आफैले स्वयं बोलाए बोलाएर उहाँले मैले यति कुशल कर्म गरेछु यस्तो यस्तो गरेको छु यस्तो यस्तो गरेको छु यस्तो गरेको छु मैले कति पुण्य कमाएँ भनेर सोद्धाखेरि उहाँले जेन तौर तरिकाले उत्तर दिनुभयो केही पनि कमाएन अब यो शब्दलाई केही पनि कमाएन भनेको रितो त्यो अकुशल कुशल कर्म गर्नु बेकार भन्नुभएको होइन उहाँले परमार्थ सत्यलाई भएको हो होइन कुशल कमा कर्म कमाउने समृद्धि सत्य हो यसको माने कि उहाँले चाहिँ कुशल कर्म गर्नु पर्दैन भनेको भने अर्थ लाउनु चाहिँ जैन परम्परासँग पनि मिल्दैन तर राजाले बुझेन नबुझेपछि उहाँले चाहिँ अहिले यहाँ मलाई बुझ्ने केही पनि छैन भन्ने सोचेर गएर त्यहाँको नजिक एउटा गुफामा ध्यानमा बस्नुभयो भित्तातिर फर्केर ध्यानमा बस्नु भयो गुफामा अनि त्यसैपछि एकजना चाइनिज आउनुभयो र उहाँले चाहिँ कथा अनुसार हिउँमा पनि जसरी पनि पर्खिया पर्खे पर्खिया मलाई सिकाइदियो भन्दाखेरि वास्तै नगर्दाखेरि गरे गरे धेरै परीक्षा जितेपछि बोइ धर्मले उहाँलाई सिकाउनु भयो त्यसपछि पनि हुइके भन्ने उहाँको नाम त्यसपछि पनि छ पिँढीसम्म एकजनालाई मात्रै सिकाइन्थ्यो र छैटौँ पिँढीमा हुइ नेङ भन्ने प्रख्यात गुरु भए भन कि उहाँले उहाँ त्यति पढे लेखेको थिएन तर पनि बुझ्थ्यो केही न केही कुरा त र चाइनिज भाषामा बद्र छेदीका सूत्रको कचित अपी नप्रतिष्ठितम चित्तम उत्पादितव्यम् भन्ने शब्द कहीँ पनि चित्तलाई नराखिकन चित्तलाई जगाऊ भन्ने शब्द सुनेपछि उहाँलाई बोध प्राप्त भयो बोध भनेको बुद्ध होइन ज्ञान प्रथम महायानको परम्परा प्रथम भूमि प्राप्त भयो उहाँले धेरै अभ्यास गरिसकेको थियो यो के बाटोमा हिँड्दै हिँड्दै त्यो शब्द सुन्ने बित्तिकै आफै भएको होइन धेरै नै अभ्यासहरू गरिसकेका थिए त्यसपछि त्यो जो मूल गुरु थियो साउथ चाइनामा उहाँलाई भेटेपछि उहाँले चिन्नुभयो र आफ्नो चिवर आदि सबै उहाँलाई दिने इच्छा गर्नुभयो त्यसको बारे उत्तराधिकारी भन्ने तर त्यो गुम्बामा या बिहारमा बसेको धेरै अगाडिदेखि बसेको सबभन्दा सिनियर मान्छे थियो र सबैले उसैले पाउँछ भनी सोचेको हो। थियो होइनङ त भर्खर आएको सिकाहरू जस्तो गुम्बामा त नयाँ मान्छे हो सिकाहरू हो त्यसपछि गुरुले सोच्नुभयो हैझाङ हो गुरुको नाम सोच्नुभयो ल अब कसलाई उत्तर उत्तराधिकारी दिने त्यो चाहिँ भित्तामा आफ्नो साक्षात्कारको विषयमा लेख्ने त जसलाई मानिएको थियो जसले पाउँछ भनेर सोधेको थियो उहाँले चाहिँ शरीर वृक्ष हो मन ऐना हो र त्यसलाई जहिले पनि सफा गर सफा गर सफा गर भनेर र रा, रा सफा राखिराख भनेर कविता लेख्नुभयो सबै अरू भिक्षुहरूले तारिफ गरे वा वा भन्यो विङ आउनुभयो र के लेखेको बधाइदियो भने अर्को एउटा भिक्षुले भनेपछि यस्तो भन्यो भने अनि मलाई त लेख्नु पनि आउँदैन मैले भनेको पो लेखिदिनु हुन्छ तपाईँले भने भन्यो हुन्छ भन म लेखिदिन्छु भनेर लेख्यो बोधिवृक्ष छैन ऐना छैन धुलो कहाँ झर्छ र सफा गर्नु त्यसपछि गुरुले विनिङलाई यो कारणले दियो अब यो परमार्थ सत्यको कुरा हो त्यसमा हामी यहाँ गइन्न त्यसको माने क्लेस छैन भन्ने त होइन भगवान् बुद्धले पनि थेरबारी अङ्गुतर निकायको होइन सुत्तमा स्पष्टै बताउनु भएको छ होइन पहस्रम इदम भिख्वे चित्तम तन्च खो आगन्तुक के है उपलैसै क्लेसले किल्लित भएको दव्यको दुःख दिएको भनेर तर त्यसैको लाइनको मुनतिर पभश्वरम इदम बेक चित्तम तन्च खो आगन्तुक हे उपकिलस विप्रमुत्तम क्लियसबाट विप्रमुक्त छ सा। कसरी विप्रमुक्त छ हो यो यहाँ ज्यानमा र बज्रयानमा पनि यही बुदालाई लिएर गइदिन्छ होइन विप्लमुक्त छ अनि त्यसै कारणले उहाँले विनिङले पनि साक्षात्कार गरिसक्यो भने धेरै अभ्यास गरेपछि त्यो श्लोक सुन्दाखेरि खोल्यो उहाँको होइन आँखा खोल्यो भनौँ नेपाली सिम्पल नेपालीमा र उसले वृक्ष पनि छैन ऐना पनि छैन र धुलो कहाँ अर्छ धुलो भनेको क्लेस कहाँ रहन्छ भनेको हो र यही विनिङबाट शताब्दी शताब्दीमा चिनमा बढ्दै गयो चिनमा चान भन्छ ज्यान होइन ज्यान जापानी शब्द हो चान भन्छ र यो शब्द चाइनिजहरूले साउथ एसियाबाट आएका प्रकृत संस्कृत पाली आदिहरू अनुवाद गर्दाखेरि ध्यानलाई चा ध्यान या झान प्रकृतिमा झान प्र, पालीमा पनि जान भन्छ होइन जा, र अनुवाद गर्दाखेरि उनीहरूले आफ्नो शब्द अनु क्रिएट गरे सृजना गरे चाहन् भनेर तर त्यो ध्यान जग्गी वासुदेवजी सद्गुरुजीले भनेको ध्यान होइन बौद्ध धर्ममा ध्यान भनेपछि समथ र विपसना हुन्छ अब यहाँ पनि कुरो मिल्दैन किनभने सम्पूर्ण शिवको कुनै पनि शिक्षामा विपसना छैन विपसना ध्यान छैन सिर्फ समता ध्यान मात्रै छ विज्ञान भैरवतन्त्रमा एक सय बाह्र पद्धति दिया छ जसले जसको बारेमा ओसोले ओसो रजनीश ओसोज्यूले पनि व्याख्या गर्नुभयो तर त्यो त उहाँको आफ्नै व्याख्या हो यसको परम्परा छ शैव परम्परा छ ती परम्परामाहरूमा दिएको व्याख्या हेऱ्यो भने पनि समथ मात्रै हो विपसना छैन ध्यान बौद्ध धर्म भन्दाखेरि समथ र विपसनाले गरिन्छ अङ्गतर निकायमा भगवान् बुद्धले भन्थ्यो अर्थ बन्ने भए पहिला समथ गर अनि विपसना गर या पहिला विपसना गर अनि समथ गर या विपसना समथ सँगसँगै गर आदि आदि भनेर पाँच किसिमको बताउनु भएको छ फेरि छैठौँ शताब्दीको शान्तिदेवले पनि आफ्नो बोधिचर्य अवतारमा आठौँ अध्यायमा समथेन विपसना सुयुक्त कुरुते क्लेश विनाश इत्यव्यत्य होइन समथ र विपसना जोडेर अभ्यास गरेपछि क्लेशको विनाश हुन्छ यानि ऐनामा धुलो हुँदैन अघिको कथामा होइन ऐनामा धुलो अब समथ र विपसरा अब जब कि शिवको कुनै पनि ग्रन्थमा र शिवले भन्यो बतायो भनेको ग्रन्थ शिव शिवसूत्रदेखि लिएर जेसुकै नाम दियो झेरण्ड संहिता त्यो त ऊ गोरखनाथको हो त्यही पनि शिवले बताएको मानु होइन ना। मीन नाथले शिवले सुनेको भन्ने कथाहरू पाइन्छ कहीँ पनि समर्थ बाहेक अर्को तरिका छैन विभिन्न किसिमका समर्थ गर्ने तरिका मात्रै हो होइन योगी र ध्यानी भन्नेमा बुद्ध धर्ममा समथ योगीलाई योगी भन्दैन समथ र विपचना दुइटै गरेकोलाई मात्रै योगी भन्छ र बोधिचर्य अवतारको त्यही शान्तिदेवमा पहिला समथ गर्ने र अनि पछि विपसन गर्ने भनी पाइन्छ भने पालीमा भगवान् बुद्धले पहिला विपसन पनि गर्नुहुन्छ अनि समथ तर सजिलो पहिला समथ हो कि त्यसै कारणले नम्बर वानमा उहाँले पनि समथ पहिला अनि विपसना भनेछ नत्र भने विपसना पहिला अनि समथ नत्र भने समथ र सँगसँगै भनेर बताउनु भएको छ अब शिवको कुनै पनि टेक्स्टमा विपसनै छैन त कसरी शिव चाहिँ प्रथम जैन योगी जेन गुरु कसरी भयो अब त्यसमा पनि हुइनेङपछिको पछि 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 शताब्दीमा विभिन्न हाँगाहरू बन्यो यो हाँगाहरू बुद्ध धर्ममा पनि हाँगा बनेको पाइन्छ किन बन्छ भन्दाखेरि एक शिक्षाभित्र पनि मसिना मसिना बुदाहरू हुन्छ जसलाई एउटामा जोड दिने अर्कोलाई अलिकति गौड मान्ने या अर्कोमा जोड दिने अर्कोलाई गौड मान्ने भएपछि दुईवटा हाँगा हुन्छ तिनवटा हाँगा हुन्छ चारवटा हाँगा हुन्छ त्यसै कारण त श्राव ज्ञान पनि भगवान् बुद्धको टिचिङ अठारदेखि बाइस निकायमा विभाजित भयो जसमध्ये थेरबाट अलिक धेरै नै पछि आएको श्रीलङ्कामा बनेको सिस्टम हो प्रथम यो सङ्घायनमा त एउटै थियो भगवान् बुद्धको सय वर्ष परिनिर्वाणको सय वर्ष हुनु पाएको थिएन दुईवटामा विभाजन भयो महासाङ्गिक र स्थविरवाद यसमा कुरा आउँछ कि के अर्के अर्के कुरा निकाल्यो होइन अर्कै अर्कै कुरा निकाल्यो होइन केही बुधाहरू यता जोड दियो र अर्कोलाई अरू बुधाहरूलाई अलिक गौण मान्यो भने उतापट्टि गौण मानेकोलाई जोड दियो र अर्को बुधालाई बुधाहरूलाई गौण मान्यो त्यस्तो मात्रै फरक हो र अनि झिना मसिना कुराहरूमा इङ्ग्लिसमा हर्मेन्युटिक्स भन्छ व्याख्या प्रणालीमा मसिनो मसिनो फरक पाउँछ र महासाङ्गिक र स्थिरवाद स्थविरवादको त्रिपिटक पैसाची भाषामा थियो र महासङ्गिकको प्रकृतिमा प्रकृतिमा थियो यो दुइटाको के फरक खास फरक होइन के मसिना मसिना बुधाहरूमा र यो कुरा स्वयं भगवान्ले पनि दिएको थियो होइन मूल दृष्टि सम्यक दृष्टि र मार्गमा फरक हुनु हुँदैन अरू कुरा शिल प्रातिमक्ष यस्तामा फरक भयो बदलियो या त्यसमा विवाद भयो त्यो ठुलो कुरा होइन भनेर भगवान् बुद्धले पनि आफैले बताउनु भएको छ होइन र स्वयं उहाँ परिनिर्माण जाने बेलामा पनि स्पष्ट भन्नु छ कि भिक्चुहरूको प्रतिमोक्ष शिरहरूमा जुन सानसानो शिरहरू हो यो बदल्नु पनि सक्छ जस्तै कि जुत्ता नहाउ नलाउने इन्डिया यो भारतवर्ष एरियामा त्यो टाइममा विशेष गरेर मगध एरियामा र अहिलेको युपिए एरिया बिहार एरियामा जुत्ता नलाइकन हिँड्थ्यो किनभने समतल बाटो थियो न म्याक्सिमम् हिलो लाग्ने मात्रै हो धुलो लाग्ने मात्रै हो र पछि उहाँकै पालामा महाराष्ट्रका मान्छेहरू भिक्षोर आएर चाहिँ त्यहाँ धेरै काँडाहरू हुन्छन् उ हुन्छन् चट्टानहरू हुन्छन् गाह्रो हुन्छ हिँड्नु पनि गाह्रो हुन्छ हामीलाई हामीले जुत्ता लाउनु पर्मिसन दिनु पऱ्यो भनिएको पाइन्छ त यस्ता किसिमको नियमहरू चाहिँ उहाँ आफै परिमाण जाने बेलामा पनि सँग मिलेर चेन्ज गर्नुहुन्छ भन्ने कुरा भयो त यही कुरामा यही विनयकै कुरामा महासङ्घिकको र स्थविरवादको छुटेको हो कुनै मौलिक सम्यक दृष्टिमा मार्गमा यस्तोमा होइन र हिजो अस्ति पनि मैले भने अस्तिको पालामा पहिले पनि भनिसकेँ कि महासङ्घिक पुरानो हो धेरोबाडभन्दा धेरै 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 पुरानो हो स्थविरवाद सँगसँगै छुटिएको हो र ती परम्परा जो महासाङ्गिक भनेर मानियो पहिले त्यही आनन्द आदिबाट कन्टिन्यू भएकै परम्परा हो कुनै स्थविरवाद चाहिँ त्यहाँबाट कन्टिन्यू भएको परम्परा होइन र महासङ्गिकमा विद्याधर पिटक यानि पिटक पनि थियो स्थविरवादमा त्यसको स्थिरवादको पैसा चाहिँ त्रिपिटक त पुरै हराइसक्यो थियो थिएन भने हराइसक्यो तर स्थविरवादमा त हाँगा हुँदै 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 आएको हो राजा अशोकको पालामा स्थविरवाद सर्वास्थीवाद र विभाज्यवादमा विभाज्यो विभाजन भयो अनि त्यही विभाज्यवाद पनि पल्टा खाएर थेरोबाट बनेको हो अनि थेरबाडमा मन्त्र आदि नभएको जस्तो पाइन्छ तर मैले हिजो भने अस्ति भने के यो अङ्गुतर नि निकायमा अलब्बन्य अलब्बन्य स्थान सुत्तमा मन्तेन जप्पेन सुभाषितेन यथा यथा पराकम्य भनेर आदि भनेको श्लोकहरू पाइन्छ तथा तथा भने भनेको भने पाइन्छ मन्त्रले होस् झपेर होस् राम्रो मिठो वचन गरेर होस् या अनुपपा दान दिएर होस् आफ्नो कार्यक्रम पुरा गर्नु त भगवान्ले त जपले पनि हुन्छ भन्ने देख्यो मन्त्रले पनि हुन्छ भनेकै देख्यो थेरबार सूत्रैमा तर यो भए तापनि थेरोबाडीमा मन्त्र यस्तो भनी छैन तर यो के भने सङ्केत कि पहिले स्थविरवादमा पनि टन्नै थियो होला महासङ्गीसँग छुट्टिँदाखेरि महासङ्गिकको चिन आदिमा ट्रान्सलेट भयो त्यसैले बच्यो स्थविरवादको हरायो पुरै हरायो अन्य जस्तै त्यस्तै किसिमको धर्मगुप्तिकहरू यिनीहरू पनि धर्मगुप्तिक पनि विभज्यवादपछि हो विभाज्यवादबाट फाटिएको धर्मगुप्तिक होइन आदिहरू हो त अब यता फर्क्यौँ जेनको त जेन अभ्यासमा के अभ्यास गर्छ त कस्तो किसिमको अभ्यास गर्छ त त्यो पनि बुझौँ त मैले भने सिम्पल सैद्धान्तिक भाषामा समथ र विपक्षता हुन्छ अब हाँगाहरू त धेरै भए अघि नै भने मैले तर त्यसमा पछिसम्म दुईवटा मूल हाँगा बच्यो होइन जुन जापानमा पनि कन्ट्रिन्यू भयो र कोरियामा पनि कन्टिन्यू भयो त्यो चाहिँ लिन्ची भन्ने गुरु जसलाई जापानिज भाषामा रिन्जाई भन्छ र साउङ भन्ने गुरु जसलाई जापानिज भाषामा सोतो भन्छ जापानमा रिन्जाई सम्प्रदाय र सोतो सम्प्रदाय दुईवटा आँगा छ चिनमा पनि त्यही थियो अब यी दुइटाको कुरा गरौँ र दुइटाको ध्यान पद्धति के हो र शिवले बताएको ध्यानसँग कुनै पनि मिल्छ कि मिल्दैन रिन्जाइ जेनमा कोआन जापानिज भाषामा कोआन चाइनिजमा कुङआङ कोरियनमा कोङआङ यो के भन्दाखेरि पहिले पहिलेका गुरुहरूलाई चेलाहरूले जेन गुरुहरूलाई अन्य बाहिर गुरुहरू होइन ज्यान गुरुहरूलाई चेलाहरूले प्रश्न सोद्धाखेरि उहाँहरूले ज्यान भाषामा त्यसलाई वास्तवमा अन भाषा भन्छ अनक्रिएटेड ल्याङ्ग्वेज अफ द अनक्रिएट अन उत्पत्तिको भाषामा उत्तर दिनुहुन्थ्यो सिधै औँलाएको के औनाएको चित्तको स्वरूप बुद्धलाई औनाएको होइन हुन्थ्यो त्यो साधारण किसिमले पढ्दाखेरि बुझ्दा पनि बुझ्दैन अनौठो पनि लाग्छ होइन जस्तै कि उदाहरणलाई चाउँछु भने चाइनिज गुरु जसलाई like, जापानिजमा जोसु भन्छ लाई एक भिक्षु आएर प्रणाम सलाम गरेर दण्ड दिए गरेपछि सोध्यो हाम्रो सूत्रहरूमा त सबैको तथागत हुन्छ गर्व हुन्छ बुद्ध नेचर तथागत गर्व सबै प्राणीको सत्वहरूको होइन के कुकुरमा पनि हुन्छ भनेर सोध्यो त जोसुले या चाउचुले मु भनेर उत्तर दियो मु जापानिज हो चाइनिजमा ऊ ऊ भनेको सुने पनि अर्थ लाग्छ होइन भन्ने अर्थ पनि लाग्छ नो भन्ने अर्थ होइन भन्ने अर्थ पनि लाग्छ त्यो उत्तर दियो त त्यो ज्यान प्रश्न सोध्ने व्यक्ति सिकार होइन उसले त धेरै अध्ययन गरिसकेको धेरै धेरै प्र्याक्टिस गरेको व्यक्ति हो त्यति भन्दाखेरि उसलाई बोध प्राप्त भयो बोध प्राप्त भयो भनेको बुद्ध भयो होइन म फेरि फेरि बारम्बार दोहोऱ्याउँछु यहाँ त किनभने यति विकृति भइसक्यो कि बुद्धको नाममा अन्त बुद्ध बोध प्राप्त भएको झल्यास भयो बुझ्यो हो, चिन्यो हो। बस त्यति होइन त अब त्यो आदान प्रदान जुन छ यसलाई कुवान् कोआन कुँगान भन्छ र गुरुले ज्यान गुरुले त्यो कुँगन दिन्छ विपसना गर्नु के विपसना बसेर ध्यानमा यसरी बसेर अनि मु बारम्बार दोहोऱ्याएर त्यसको अर्थ के हो त्यो गुरुले के भनेको त्यो अर्थ के हो मुको अर्थ के हो होइन अब यहाँ त्यो मन्त्र होइन बारम्बार मन्त्र जस्तो दो दोहोऱ्याए पनि त्यो मन्त्र होइन त्यो त क्वेसन गर्ने प्रश्न उठाउने यो मुको अर्थ के चाउचुले गुर, के भनेको त्यो ध्यान गर्यो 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 ध्यान गर्यो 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 र पनि टाइम टाइममा गुरुसँग भेटेर गुरुलाई आफ्नो उत्तर दिन सक्नुपर्छ आफूले केही बुझाएछ भने कतिपय जेन बिहारहरूमा बिहार, बिहार भनेको गुम्बा ने गुम्बाहरूमा त रेगुलरली इन्टरभ्यूलाई जानै पर्छ र गुरुले सोध्छ के हो त मु र उसले उत्तर दिनुपर्छ दिनु सकेन भने एक लट्ठीले हिर्काउँछ हल्का किसिमले एउटा सिम्बोलिक हो मात्रै हो यो साँच्चीकै बेसरी हिँडाउने हिर्काउने होइन तर कथाहरूमा कहिले कहिले त बेसरी पनि हिर्काएको पाइन्छ त्यो हिर्काउँदाखेरि झस्याङ भएर थाहा पाएको हुन्छ होइन अब मु के हो उसले के मु भनेको त होइन नो होइन तर सबै सूत्रमा त सम्पूर्ण प्राणीको तथागत गर्व हुन्छ भनेको छ त्यसै चाउचुले चाउचूले पनि विद्वान हो पढेको हो यहाँ चाहिँ मु भन्यो नो होइन होइन तिब्बती भाषा भन्यो भने मारे छै होइन छैन होइन होइन भने जस्तो भन्यो के भनेको गुरुले विपसना यो होइन यो के विपसना तत्त्व खोज्ने होइन चित्तको स्वरूप खोज्ने विपसना खोज्यो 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 गुरुसँग इन्टरेक्सन भयो अनि पिटाइ खायो होइन भन्यो गाली गर्यो ऊ गर्यो गर्दा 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 एक दिन भित्रबाट नै अनुभव हुन्छ अनुभूति उदाएर आउँछ य यो कुरालाई आउन आएको किनभने मु शब्द होइन यो तत्त्वलाई औँलाएको औँला हो तत्त्वलाई औँलाउने औँला हो